आदरणीय दर्शकबिन, पछिल्लो समय तपाईँहरूलाई थाहा छँदैछ, सामाजिक सञ्जाल प्रयोगभन्दा पनि दुरुपयोग व्यापक रूपमा हुन थालेको छ र यसैको एउटा कडी र यसैको एउटा उदाहरण मान्नुपर्छ। विभिन्न खालका सामग्रीहरू छिटो छिटो पोस्ट गर्ने, सकेसम्म ब्रेकिङ गर्ने, फेक कुराहरू लेख्ने र भाइरल हुने, यस्तै विषयको गम्भीरता, विषयको गहिराईमा नपुग्ने, कसैलाई देवत्वकरण गर्ने र कसैलाई राक्षसीकरण गर्ने क्रम पनि सामाजिक सञ्जालबाट व्यापक रूपमा बढिरहेको छ। यसको एउटा उदाहरण हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। कुलमान घिसिङको विषयलाई लिएर के हो, कसरी उनी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बने, उनलाई त्यहाँ कार्यकारी निर्देशक बनाउने आधार के थियो, किन बनाइएको थियो, यस्ता कुराहरू कसैलाई मतलब छैन। केवल कुलमान घिसिङलाई देवत्वकरण गर्न मात्र लागिरहेका छन् र दर्शकबिन 2073 भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमान घिसिङ, जसको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणबाट देशलाई लोड सेडिङ मुक्त गरिएको थियो, जो व्यक्ति जुन ठाउँमा आवश्यक पर्छ त्यो व्यक्तिलाई त्यहाँ राखेर उक्त लोड सेडिङ अन्त्यको घोषणा सरकारले गरेको थियो। अब लोड सेडिङ हुँदैन सरकारले भनेको थियो, तर त्यति बेला उनलाई त्यो ठाउँमा नियुक्त गर्नको लागि, त्यो ठाउँमा ल्याउनको लागि के भएका थिए, ती कुराहरूतिर कसैले पनि ध्यान दिएको पाइँदैन। एकहोरो लागि पर्ने, सरकारको उछितो काट्ने, सरकारलाई राक्षसीकरण गर्ने र त्यही सरकारले नियुक्त गरेका एक व्यक्तिलाई देवत्वकरण गर्ने, एकदम आँखामा पट्टी बाँधेर कागले कान लग्यो भनेको सुन्दैमा आफ्नो कानै नछामी दौडिनेहरूको भिड अहिले सामाजिक सञ्जालमा बढिरहेको छ। र अब भदौ 29 गते, यही 2077 भदौ 29 गते उनको कार्यकाल सकिँदै गर्दा यति बेलादेखि विभिन्न चर्चाहरू भइरहेका छन्। केही दिन अगाडि सामाजिक सञ्जालमा मन्त्री परिषदको बैठकद्वारा चाहिँ पुनः 4 वर्षको लागि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरियो, हार्दिक बधाई भनेर व्यापक ओहिरो लाग्यो। केही युट्युबहरूमा पनि यस्ता सामग्रीहरू देखिन्छ, कसैले गीतै बनाएर उनलाई देवत्व गरेका छन्, गीतै बनाएका छन्, पूजा गर्नुपर्छ भनेका छन्, तर त्यसको भित्री कुरो, भित्री चुरो कुरोमा कोही पनि प्रवेश गरेको जस्तो लाग्दैन। हरेक कुराको पक्ष हुन्छ, विपक्ष हुन्छ, तर कसैलाई देवता मान्ने र कसैलाई राक्षस मान्ने यो सामाजिक सञ्जालको पछिल्लो ट्रेन्ड, यो परिवर्तन हुनु आवश्यक छ। अति भइसकेपछि अझ भनौँ दबाब दिने नाममा कतिले पछि सच्याएको पाइयो। बधाई दिनेहरूले कुलमान घिसिङलाई पुनः 4 वर्षको लागि नियुक्त गर्न सरकारलाई दबाब पुग्यो भनेर कुरा सच्याइयो। हेर्नुहोस् त कति सजिलो छ। हामी कसैको पक्ष पनि होइन, कसैको विपक्ष पनि होइन। अहिले कोरोना महामारीले चाहिँ ग्रस्त भइराखेको अवस्थामा त्यतातिर सावधानी अपनाउनतिर लागौँ ताकि भाइरल हुन होइन, कसैको नाम लिने, कसैको कता खोला बगेको छ त्यतै दौडिने होइन, त्यो भेलबाट बच्ने प्रयास सबैले गर्नु जरुरी छ। र पछिल्लो यो खालको एउटा दबाब, यस्तो खालको चाहिँ अवस्था सिर्जना भइसकेपछि कतिले भनेका छन्, फेल भएको विद्यार्थी जस्तो एउटै कक्षामा किन दोहोऱ्याउने, उनलाई थप अगाडि बढ्न ऊर्जा दिनुपर्छ, केही गर्न चाहने मान्छेलाई केही गर्न दिनुपर्छ भन्ने खालका प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेका छन्। यस्तै यस्तै आउँदै गर्दाखेरि एकदम दबाब परिसके पछाडि कुलमान घिसिङ आफैलाई पनि अप्ठ्यारो भएको अहिले महसुस भएको छ र उनले अन्ततः बोलेका छन्। कुलमान घिसिङले के बोलेका छन् तपाईहरुलाई थाहा भयो पनि होला र केही सञ्चार माध्यममा आएका केही कुराहरूलाई मैले तपाईहरु सामु प्रस्तुत गर्छु। अति गर्नु अत्याचार नगर्नु भन्छन् सबैले र यस्तै यस्तै चर्चा, यस्तै खालका चाहिँ हुइया, स्यालको हुइया भन्छन् समाजमा एउटा उखान छ। स्यालको हुइयाको पछाडि लाग्दा एउटा व्यक्तिलाई भगवान बनाउन खोज्दै गर्दा, देवता बनाउन खोज्दै गर्दा त्यही भगवान राक्षसको रूपमा प्रस्तुत हुन पनि बेर लाग्दैन। दर्शकबिन, त्यतातिर हामी लाग्ने हैनौं। सकारात्मक कुरालाई सकारात्मक प्रतिक्रिया दिने, नकारात्मक कुरामा चाहिँ हामीले औँला ठड्याउने, त्यसलाई चाहिँ खबरदारी गर्ने गर्नुपर्छ।
कागको पछाडि दौडिनुहुन्न। यस्तो अवस्थामा कुलमान घिसिङले प्रेस विज्ञप्ति निकालेका छन् र विशेष गरी मैले भित्री कुरोहरूबाटै केही चर्चा पनि म गर्नेछु, केही सत्यता पनि मैले तपाईँहरू सामु प्रस्तुत गर्नेछु। कुलमान घिसिङ कसरी प्रस्तुत भएका थिए, कसरी त्यो ठाउँमा ल्याइएको थियो, जसरी त्योभन्दा अगाडि राधा गेवाली ऊर्जा मन्त्री हुँदाखेरि उनलाई कता पुर्याइएको थियो, के गरिएको थियो र उनलाई ल्याउनमा जोडबल कसले गरेको थियो, यस्ता कुराहरू पनि र त्यसको प्रक्रिया के थियो, यो कुरा पनि तपाईँहरू सामु म प्रस्तुत गर्नेछु। तर त्योभन्दा अगाडि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रेस विज्ञप्ति जारी गरेका छन्। आम व्यक्तिहरूको त्यो उनको पछाडि दौडिनेहरूलाई उनले एउटा चेत खुलोस् कसरी नियुक्ति भएको थियो, म एक्लै भगवान होइन भन्ने तरिकाले जुन सामग्री, जुन एउटा प्रेस विज्ञप्ति प्रस्तुत गरेका छन् त्योसँग सम्बन्धित केही सञ्चार माध्यमका समाचारहरूलाई तपाईँहरू सामु म प्रस्तुत गर्न चाहन्छु। र पहिलो समाचार भनेको कान्तिपुरमा प्रकाशित यो समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री वर्षमान पुन र आफूलाई जोडेर तथ्यहीन सूचना सम्प्रेषण नगर्न आग्रह गरेका छन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै कार्यकारी निर्देशक घिसिङले आफ्नो पुनर्नियुक्तिलाई लिएर केही दिनदेखि प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई जोडेर भ्रामक समाचार र सूचना सम्प्रेषण भएको भन्दै खण्डन गरेका छन्। साथै उनले आफ्नो गलत एकाउन्ट खोली सामाजिक सञ्जालमा भ्रम फैलाइएको पनि बताएका छन्। त्यस्तै सबैको साथ र सहयोगले मात्रै लोडसेडिङको अन्त्य गरी उज्यालो नेपाल बनाउन सकिएको पनि घिसिङले उल्लेख गरेका छन्। वित्तीय तथा प्रशासनिक सुधार गरी प्राधिकरणलाई नाफामूलक, सबल, सक्षम र प्रतिस्पर्धी संस्था बनाउन सम्माननीय प्रधानमन्त्री र माननीय ऊर्जा मन्त्रीको निर्देशन एवं मार्गदर्शन, प्रशासनिक संयन्त्र, अहोरात्र खटिने कर्मचारीहरू र आम उपभोक्ताको निरन्तरको सहयोग र हौसला नपाएको भए एकजना व्यक्तिको प्रयासबाट मात्रै लोडसेडिङको अन्त्य, संस्थालाई मुनाफामा लैजाने लगायतका उपलब्धिहरू हासिल गर्न सम्भव थिएन, विज्ञप्तिमा लेखिएको छ। त्यसै गरी दर्शकबिन अर्को समाचार सामग्री यो रातोपाटीमा छ, यो पनि तपाईँहरू सामु म प्रस्तुत गर्छु। र विज्ञप्तिमा के भनिएको छ जस्ताको तस्तै र कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने बेलामा के भएको थियो त्यो सामग्री पनि तपाईँहरू सामु म प्रस्तुत गर्नेछु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पुनर्नियुक्तिलाई लिएर तथ्यहीन सूचना सम्प्रेषण नगर्न आग्रह गरेका छन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै कार्यकारी निर्देशक घिसिङले आफ्नो पुनर्नियुक्तिलाई लिएर केही दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुनलाई जोडेर भ्रामक समाचार र सूचना सम्प्रेषण नगर्न आग्रह गरेका छन्। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था भएकाले सरकारको मार्गदर्शन र नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत यस अवधिमा केही उल्लेखनीय उपलब्धि हासिल भएको पनि उनले बताएका छन्। वित्तीय तथा प्रशासनिक सुधार गरी प्राधिकरणलाई नाफामूलक, सबल, सक्षम र प्रतिस्पर्धी संस्था बनाउन सम्माननीय प्रधानमन्त्री र माननीय ऊर्जा मन्त्रीको निर्देशन एवं मार्गदर्शन, प्रशासनिक संयन्त्र, अहोरात्र खटिने कर्मचारीहरू र आम उपभोक्ताको निरन्तरको सहयोग र हौसला नपाएको भए एकजना व्यक्तिको प्रयासबाट मात्रै लोडसेडिङको अन्त्य, संस्थालाई मुनाफामा लैजाने लगायतका उपलब्धिहरू हासिल गर्न सम्भव थिएन, विज्ञप्तिमा लेखिएको छ। एकजना व्यक्तिको प्रयासबाट मात्रै लोडसेडिङको अन्त्य र संस्थालाई मुनाफामा लैजाने लगायतका उपलब्धिहरू हासिल गर्न सम्भव नभएको भन्दै उनले सबैको प्रयासबाट लोडसेडिङ अन्त्य भएको बताए। त्यसै गरी दर्शकबिन एभरेस्ट दैनिकले लेखेको छ, एभरेस्ट दैनिकले लेखेको छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तको स्पष्ट मार्ग निर्देशनका आधारमा विद्युत भार कटौतीको अन्त्य लगायत प्रशासनिक सुधारको काम गरेको स्पष्ट गरेका छन्। उनले विद्युत भार कटौतीको अन्त्य आफ्नो व्यक्तिगत प्रयासबाट मात्र सम्भव नभएको र त्यसमा सरकारको नीति, निर्देशन तथा कार्यदिशाले काम गरेको बताएका छन्। घिसिङले आज जारी गरेको विज्ञप्तिमा भनिएको छ, विद्युत भार कटौतीको अन्त्य गरी उज्यालो नेपाल बनाउन, वित्तीय तथा प्रशासनिक सुधार गरी प्राधिकरणलाई नाफामूलक, सबल, सक्षम तथा प्रतिस्पर्धी संस्था बनाउन प्रधानमन्त्री र ऊर्जा मन्त्रीको निर्देशन एवं मार्गदर्शन, प्रशासनिक संयन्त्र, अहोरात्र खटिने कर्मचारी नै हुन्। उनले आम उपभोक्ताको निरन्तरको सहयोग र हौसला नपाएको भए एक व्यक्तिको प्रयासबाट मात्रै विद्युत भार कटौतीको अन्त्य गरी संस्थालाई मुनाफामा लैजाने लगायतका उपलब्धि हासिल गर्न सम्भव नभएको विज्ञप्तिमा उल्लेख गरेका छन्।
तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई 4 वर्षका लागि नियुक्त गरेको थियो। कार्यकारी निर्देशक घिसिङले अर्को कार्यकालका लागि पुनः नियुक्तिको विषयलाई लिएर प्रधानमन्त्री ओली र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पुनलाई जोडेर विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यम सामाजिक सञ्जालमा भइरहेको प्रचारप्रति गुनासो गरेका छन्। उनले सामाजिक सञ्जालमा आफ्नो गलत अकाउन्ट खडा गरी सम्प्रेषण भइरहेका भ्रामक समाचार तथा सूचनाप्रति आफ्नो ध्यानकर्षण भएको बताएका छन्। उनले आफ्नो अर्को कार्यकालको पुनर्नियुक्तिको विषयलाई लिएर प्रधानमन्त्री, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री र आफूलाई जोडेर आधारहीन तथा तथ्यहीन गलत सूचना तथा समाचार सम्प्रेषण नगरिदिन अनुरोध गरेका छन्। प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था भएकाले प्रधानमन्त्री नेतृत्वको सरकारको निर्देशन एवं मार्गदर्शन र नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत यस अवधिमा केही उल्लेखनीय उपलब्धि हासिल भएको घिसिङले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी दर्शकबिन यो विषयमा जब व्यापक रूपमा चर्चा भयो, त्यो चर्चा भइसकेपछि सरकारको तर्फबाट सूचना तथा सञ्चार मन्त्री एवं अर्थमन्त्री समेत रहेका सरकारका प्रवक्ता युवराज खतिवडाले बोलेका छन्। युवराज खतिवडाले यो कुरालाई अलिकति उनको पक्षमा रहेका व्यक्तिहरूको चित्त दुखाउने खालका शब्द बोलेका छन्। कुलमानलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले छैन भनेर एउटा उपशीर्षक रहेको छ कान्तिपुरमा। कुलमान घिसिङ 2073 साल भदौ 29 गते 4 वर्षका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। आगामी भदौ 29 गते उनको कार्यकाल सकिँदैछ। केही दिन यता सामाजिक सञ्जालमा कुलमान घिसिङलाई पुनः निरन्तरता दिनुपर्ने माग उठ्दै आएको छ। तर सरकारले भने विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई निरन्तरता दिने वा नदिने भन्ने विषयमा केही निर्णय भइसकेको छैन र यसै विषयमा रहेर चाहिँ डाक्टर युवराज खतिवडाले त्यो कुरा बताएका छन्। सामाजिक सञ्जालले चाहिँ नियुक्त दियो होला, तर सरकारले दिएको छैन भनेर अलिकति सरकारका प्रवक्ता अघिल्लो पटक गोकुल बास्कोटा तथा अहिलेका प्रवक्ता युवराज खतिवडा उस्तै खालको अभिव्यक्ति दिनेमा पर्छन् र सम्माननीय प्रधानमन्त्री केपी ओलीका भरपर्दा नेताहरूमा पर्छन्, मन्त्रीहरूमा पर्छन्। सरकारका प्रवक्ता एवं अर्थ एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवडाले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्नियुक्ति दिनेबारे मन्त्री परिषद बैठकमा कुनै छलफल नभएको बताएका छन्। उनले सामाजिक सञ्जालमा आएका खबरबारे सरकारलाई जानकारी नभएको पनि बताए। बिहिबार सरकारले गरेका निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री खतिवडाले उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले दिएको छैन, सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन। उनले भने औपचारिक प्रस्ताव पनि थिएन, त्यस सम्बन्धी छलफल पनि केही भएको छैन। सामाजिक सञ्जालमा आएका कुरा र केही सञ्चार माध्यममा आएका कुरामा सत्यता नभएको उनको भनाइरहेको थियो। दर्शकबिन, यो समाचार भने हामीले onlinepana.com बाट लिएका छौँ र कुलमान घिसिङले प्रकाशन गरेको प्रेस विज्ञप्ति यस्तो खालको छ। दर्शकबिन, नेपाल सरकार मन्त्री परिषदको मिति 2073 भदौ 29 को निर्णयबाट मलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि नियुक्त गरेको थियो। मेरो 4 वर्षे कार्यकाल सकिने लाग्दा अर्को कार्यकालका लागि पुनर्नियुक्तिको विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय श्री वर्षमान पुनज्यूलाई जोडेर विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यम सामाजिक सञ्जाल र मेरो गलत एकाउन्ट खडा गरी सम्प्रेषण भइरहेका भ्रामक समाचार तथा सूचनाप्रति मेरो गम्भीर ध्यानकर्षण भएको छ। मेरो अर्को कार्यकालको पुनर्नियुक्तिका विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री र मलाई जोडेर आधार तथा तथ्यहीन गलत सूचना तथा समाचार सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था भएकाले सम्माननीय प्रधानमन्त्री नेतृत्वको सरकारको निर्देशन एवं मार्गदर्शन र नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत यस अवधिमा केही उल्लेखनीय उपलब्धिहरू हासिल भएका छन्। लोडसेडिङको अन्त्य गरी उज्यालो नेपाल बनाउन, वित्तीय तथा प्रशासनिक सुधार गरी प्राधिकरणलाई नाफामूलक, सबल, सक्षम र प्रतिस्पर्धी संस्था बनाउन सम्माननीय प्रधानमन्त्री र माननीय ऊर्जा मन्त्रीको निर्देशन एवं मार्गदर्शन, प्रशासनिक संयन्त्र, अहोरात्र खटिने कर्मचारीहरू र आम उपभोक्ताको निरन्तरको सहयोग र हौसला नपाएको भए एकजना व्यक्तिको प्रयासबाट मात्रै लोडसेडिङको अन्त्य, संस्थालाई मुनाफामा लैजाने लगायतका उपलब्धिहरू हासिल गर्न सम्भव थिएन। सबै नेपालीको घरमा उज्यालो पुर्याउने, ऊर्जा खपत बढाउने, उपभोक्तालाई गुणस्तरीय, भरपर्दो तथा पर्याप्त विद्युत उपलब्ध गराउने, प्राधिकरणभित्र सुशासन कायम गर्दै प्रभावकारी सेवा सञ्चालन गर्न, प्रणालीलाई स्वचालित र
डिजिटलाइजेसन गर्ने, नेपालको पानी जनताको लगानी, हरेक घर विद्युतको शेयरधनी कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने, ठूला जलविद्युत तथा प्रसारण लाइन आयोजनाहरूको निर्माण गर्ने लगायतका नेपाल सरकारका नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न प्राधिकरण निरन्तर क्रियाशील रहेको समेत जानकारी गराउँदछु। कुलमान घिसिङ, कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरण, दरबार मार्ग, काठमाडौँ, 2077 5/11 गते बिहिबार। दर्शकबिन, यो खालको विज्ञप्ति आएको छ, अर्थात् कुलमान घिसिङले उनको पछि लागिरहेका, उनलाई देवत्वकरण गर्दै गर्दा भोलि के असर पर्छ त्यो नसोचिकन पछाडि लागिरहेका अन्ध भक्तहरूको लागि यो विज्ञप्ति चाहिँ सार्वजनिक गरेका छन्। र यसको भित्री कुरो के पनि हुनसक्छ भने जब मान्छे चाहिने भन्दा बढी प्रचार गर्न चाहन्छ र सही मान्छे उपयुक्त ठाउँको सिद्धान्त अनुसार उपयुक्त निर्णय गरेको कुरालाई गुमराहमा राख्ने काम गर्छ, त्यो गुमराहमा राखेर कागको पछाडि दौडिन्छ। यस्ता व्यक्तिहरूका लागि एउटा जवाफ पनि हुनसक्छ। र जहाँसम्म लाग्छ दर्शकबिन, यो कुराको बारेमा विस्तृत भित्री कुराको अध्ययन गर्न पनि जरुरी छ। मैले अघि पनि भनेको थिएँ, सरकारले जब सोध्छ जो व्यक्ति जुन ठाउँको लागि जति बेला उपयुक्त छ त्यो व्यक्तिलाई त्यो ठाउँमा ल्याएर त्यहाँ भएको समस्या समाधान गर्ने हो। र त्यही भएको थियो 2073 भदौ 29 गतेको जुन निर्णय थियो त्यो पनि त्यही नै भएको, सरकारले त्यही गरेको। नेपाल विद्युत प्राधिकरणमा चरम भ्रष्टाचार भइराख्दाखेरि त्यसमा चाहिँ उपयुक्त पात्र को हुन सक्छ भनेर सरकारले खोजेको थियो। अझ त्योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै तत्कालीन एकीकृत नेकपा माओवादीका नेता जब चाहिँ त्यो बेलामा ऊर्जा विभाग प्रमुख थिए लीलामणि पोखरेल, जो चाहिँ पार्टीको ऊर्जा विभाग प्रमुख थिए, उनले तत्कालीन ऊर्जा मन्त्री टोप बहादुर रायमाझी समक्ष चाहिँ कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर चाहिँ भनेका थिए। तर त्यति बेला प्रस्ताव जाँदाखेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री थिए र रायमाझी ऊर्जा मन्त्री थिए, त्यहाँ कुरो नमिलेको बताइएको छ। र पछि प्रचण्ड नेतृत्वको सरकार बनेपछि जनार्दन शर्मा ऊर्जा मन्त्री भए र त्यति बेलाको ट्युनिङ सरकार प्रधानमन्त्री र मन्त्रीको ट्युनिङ अनुसार चाहिँ कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइएको भनेर चाहिँ भित्री कुरो हामीलाई प्राप्त भएको छ। दर्शकबिन, तपाईहरू पनि एक व्यक्तिलाई देवत्वकरण गर्दै गर्दाखेरि समग्र सत्यता नछोड्नुहोला, भाइरल हुने कुराको पछाडि नलाग्नुहोला, अनावश्यक ब्रेकिङको नाममा जे पाए त्यही पोस्ट नगर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। राम्रा मान्छे राम्रो ठाउँमा भइरहनुपर्छ। फेरि यो विश्लेषण गर्दै गर्दा, यी समाचार सामग्री प्रस्तुत गर्दै गर्दा कुलमान घिसिङको विरोधी रहेछ भनेर तपाईहरूले आरोप लाउनु होला, तर मैले सत्यता के हो त्यो कुरालाई मात्रै खोतल्न खोजेको छु। कृपया बाँकी कुरा भनेको मन्त्री परिषदले केही निर्णय गर्ला, कुलमान घिसिङलाई अरू जिम्मेवारी देला र नेपाल विद्युत प्राधिकरणमा अरू कोही नेतृत्व ल्याउला। अबका दिनमा भनेको अर्को नेतृत्व आएर त्यहाँ फेरि भ्रष्टाचार गरेर जनतालाई फेरि अन्धकारमा राख्ने गरी फेरि पनि लोड सेडिङ भयो भने त जनताले अब छोड्दैनन्, किनभने लोड सेडिङ हटाउन त सकिँदो रहेछ नि। कतिपयले भनेका छन्, यो चाहिँ भित्री कुरो तपाईहरूलाई जानकारी छैन, विद्युत चाहिँ भारतमा अरबौं रुपियाँ खर्च गरेर विद्युत किनेर चाहिँ उज्यालो बनाइएको छ, यो चाहिँ नेपालमै उत्पादन भएको होइन, जुन बेला पनि लोड सेडिङ हुन सक्छ है भनेर कतिपयले भनेका छन्। तर सरकारको एउटा कर्तव्य, जहाँबाट किनेर जसरी ल्याए पनि जनतालाई सुविधा दिनु पर्यो, जनतालाई अन्धकारमा राख्नु भएन। उज्यालो नेपाल जुन भनिएको छ, उज्यालोमा जनतालाई राख्नु पर्यो। त्यसको लागि जहाँबाट किनेर ल्याएको भए पनि, जे गरेको भए पनि जनता उज्यालोमा बस्न पाएपछि त्यो सार्थकता हुन्छ। र भोलिको दिन भदौ 29 गते के हुन्छ त्यो हामी प्रतीक्षा गरौँ। धन्यवाद।